कालिका नगरपालिका वार्ड नम्बर एकमा एक पदमपुरमा कुमार सिंह श्रेष्ठ सायद यहाँले उठाउनु भएको प्रश्न त्यही नै हो. कुमार सिंह श्रेष्ठको आफ्नै कोठामा आफ्नै बेडमा मृत अवस्थामा उहाँ फेला पर्नुभयो. त्यस पछाडि अनुसन्धान कहाँ पुग्यो भन्नु स्वाभाविक हो. हामीले यसलाई घटनास्थलदेखि नै असाध्यै संवेदनशील भएर घटनास्थलदेखि नै हामीले त्यसलाई चाहिँ कुनै पनि किसिमको पाटोहरू नरुकोस् नछुटोस् भन्नको लागि घटनास्थलमा हामीले तालिम प्राप्त प्रहरी कुकुरहरूलाई पनि ल्याएर अनुसन्धान गरायौँ. एउटा त्यो भनेको अनुसन्धानको एउटा पाटो मात्रै हो, हामीले त्यसबाट सबै कुरा आउँछ भन्ने पनि होइन, एउटा पाटो मात्र हो. त्यो पाटोलाई पनि हामीले छोडेनौँ. त्यसको लागि हामीले हेटौँडादेखि समेत त्यहाँ प्रहरी कुकुर झिकाएर ट्र्याकिङ गर्ने काम पनि गरायौँ. र एउटा घटनामा एउटा युनिटले मात्रै अनुसन्धान गर्दाखेरि विभिन्न एङ्गलबाट हेर्ने कुरामा कतै ल्याप्सिस हुनसक्छ भन्ने सोचेर मैले नै मेरै इनिसिएसनमा जिल्लाको दक्ष टोलीहरू पनि र यस जिल्लामा कार्यरत अन्य प्रहरी कर्मचारीहरू पनि जति हुनुहुन्छ जसले अपराध अनुसन्धानको कार्यमा असाध्यै राम्रो दखल राख्नु भएको छ, यहाँ रहँदा पनि र बाहिर रहँदाखेरि पनि उहाँहरूलाईसम्म झिकाएर यहाँ चाहिँ त्यो घटनास्थल देखाउनेदेखि लिएर अहिलेसम्म आजको मितिसम्म पनि हामीले त्यो टिमसँग बसेर छलफल गर्दै हामीले देखेका र हामीले प्राप्त गरेका जति पनि नोटिसहरू छन् सूचनाहरू छन् र हामी के हुनसक्छ है यो घटनाका सेरोफेरोमा भन्ने कुराहरूलाई घेराबन्दी गर्दै हामीले त्यसलाई एक किसिमको चेन बनाउँदै यो अनुसन्धानलाई अगाडि बढाएका छौँ. यसको लागि मेरै नेतृत्वमा जिल्ला प्रहरी कार्यालयबाट एउटा समिति पनि गठन भएको छ, जसमा हाम्रो ईश्वर साहब पनि हुनुहुन्छ, हामी 7-8 जना छौँ त्यसमा. जुन टिम मैले पहिले भने ब्रिगेड टिम छ, त्यो टिम नै राखेर बनाएको छौँ हामीले. र पोस्टमार्टमको हकमा पनि पोस्टमार्टम अलिकति बाहिरबाट हेर्दाखेरि त्यति चोटपटक नदेखेको गर्दाखेरि के हो त यो भित्र के छ त अलिकति राम्रोसँग हेरौँ भनेर काठमाडौँको टिमै ल्याएर पनि हेरिएको छ. त्यसमा टिममा त्यो पोस्टमार्टमबाट चाहिँ एक्सटर्नल इन्जुरी हो भन्ने खालको चाहिँ देखिएको छ. त्यहाँबाट रिपोर्ट त अहिलेसम्म आइसकेका छन् तर डक्टरहरूले त्यतिखेर तत्कालको अवस्थामा भन्दाखेरि घाँटी दाबिएको र यो टाउकोमा पछाडिपट्टि अलिकति चोट लागेको भनेर भन्नुभएको छ. त्यस कारण हामी सिरियस भएर यो केसमा अगाडि आएकै छौँ र हामीले यो सम्बन्धमा धेरै कुराहरू अब अनुसन्धानको पाटोमा हामीले हेर्नुपर्ने एउटा के रहेछ भन्दाखेरि हामीले बुझ्नुपर्ने अनुभव हाम्रो विगतको अनुभव सबै कुराहरू हामीले भन्दाखेरि पनि अनुसन्धानमा अलिकति अप्ठ्यारो पर्ने रहेछ. त्यस कारणले हामीले यसमा कुनै पनि किसिमको कसुर नराखिकन कुनै पनि पाटोहरू बाँकी नराखिकन ग्याप नराखिकन अगाडि बढिराखेकै छौँ. को को हुनसक्छ त्यो घटनासँग सम्बन्धित, को कोसँग उहाँको लिङ्क थियो, उहाँले विगतका दिनहरूमा गरेका कार्यहरू र उहाँसँग भएका घटनाहरू घटेका घटनाहरू उहाँको अवस्था उहाँको नेचर सबैको तर्फबाट सबै एङ्गलबाट र त्यो समाजमा घटिराखेका के कुराहरू घटिराखेका थिए त्योभन्दा अगाडि कस्ता किसिमका मान्छेहरू हिँड्छन् यी सबै कुराहरूलाई हेरेर चाहिँ हामीले यो अनुसन्धानलाई अगाडि बढाइराखेका छौँ. यहाँ अवश्य पनि हामीले यो घटनाको दोषीलाई हामी कानुनको दायरामा ल्याउने प्रण गर्छौँ, ल्याउनेछौँ, यो विश्वास दिलाउन चाहन्छु. मैले अघि पनि भने उहाँले गरेको विगतका क्रियाकलापहरू, उहाँ कहाँ सम्बन्धित हुनुहुन्थ्यो, उहाँसँग को सम्बन्धित थियो, उहाँ के कुरामा सम्बन्धित हुनुहुन्थ्यो, यी सबै पाटोहरू हामीले चाहिँ कोट्याइराखेको छौँ. तपाईँले उठाउनु पनि यसमा उहाँले आर्थिक कारोबारहरू गर्नुहुन्थ्यो, त्यो आर्थिक कारोबारको एङ्गलबाट पनि हामी हेर्दैछौँ, अवश्य हेर्दैछौँ हामीले. त्यसलाई जस्तो उहाँले भन्नुभएको थियो नि जुन नदी द्वन्द्वकै विषयमा चुल्ठी मुन्द्रेको कुरा, अर्को मिसकेको छैन र यो बिचमा यो त्यो मृतकको वरिपरिका जति पनि क्रियाकलापहरू छन् ती कुराहरूमा हामीले अहिले हामीले त्यसलाई चाहिँ भेरिफाई गरिराखेका छौँ. त्यो पाटोहरूसँग खोजी नीति गरिराखेका छौँ. त्यो एरियामा हिँड्ने मान्छेहरूको, त्यो एरियामा शङ्कास्पद गतिविधि गर्ने मान्छेहरूको हामी निगरानी गरिराखेका छौँ. केही मान्छेहरूलाई ल्याएर सोधपुछ गर्ने कार्यहरू पनि गरेका छौँ. नियन्त्रण नै भन्ने एउटा जुन चाहना हुन्छ त्यो चाहिँ अहिले हामीले यही केस भनेर चाहिँ घोषणा पनि गरेका छैनौँ र अहिले हामी एकदम निगरानीमा र प्रमाण जुटाउने कुरामा हामी लागिराखेका छौँ. हामी अवश्य दोषी चाहिँ ल्याउँछौँ भन्नेमा हामी भएका छौँ र
अपराध अनुसन्धानको कुरा हो, कहिले काहीँ लामो समय पनि लाग्न सक्छ, कहिले काहीँ छोटो पनि हुन सक्छ। जस्तो पाँच तोलाको सुनको सिक्री मान्छेले त्यसै लाउँदैन कि, तिन तोला कमाउँथे, पाँच दुई तिन तोला कमाउँथे होइन, पाँच तोलाको सिक्रीको कत्रो हुन्छ भनेर ठ्याप्पै हुन्छ नि, त्यो एउटा कुरो। अरू कुरो तिन तोला कमाउँथे कत्रो हुन्छ रे होइन, तिनीहरूले कत्रो सुन्दै त्यो चाहिँ मलाई चाहिँ मलाई त्यसमा चाहिँ डाउट छ कि जस्तो प्रहरलाई यो त्यो हराएको हुन सक्छ कि सक्दैन, त्यस्तो के छ? त्यो हराएको कुरामा त शङ्का छैन, त्यो बाटो त त्यो दिन त्यहाँ त्यो एरियामा अलिकति घटनाहरू घटेका छन्, चोरीका घटनाहरू घटेका छन्, त्योसँग उहाँले सु निकालेका कुराहरू जोडिन्छ। हामीले त्यसको लागि एउटा स्केचै बनाएर अनुसन्धान गरिराखेकै छौँ, त्यो हराएका व्यक्तिहरू र ती त्यो मोबाइलहरूको सम्बन्धमा टेक्निकल अनुसन्धान गर्नुपर्ने बाटोहरू जति पनि हुन्छन्, हामीले मृतकको मोबाइलदेखि लिएर मृतकको मोबाइललाई अहिले फोरेन्सिक ल्याब गर्नको लागि ल्याब टेस्ट गर्नलाई हामीले काठमाडौँ पठाइसकेका छौँ, यहाँबाट गइसकेको छ त्यो कुराहरू। त्यही घटनास्थलमा भेटेका जति पनि सामग्रीहरू छन् ती सामग्रीहरूलाई केही भेटिन्छ कि त्यसबाट भनेर हामीले त्यो परीक्षणको लागि भनेर काठमाडौँ पठाइसकेका छौँ, र हामी टेक्निकल्ली पनि यो चिजलाई हेर्दैछौँ। हामीले जस्तै मोबाइलहरू त्यहाँ सञ्जाल आएका जति पनि नम्बरहरू तिनका कल डिटेलहरू कल वाइजहरू र गर्नुपर्ने लगभग लगभग हामी बाटोहरूबाट हामी इन्ट्री गर्दैछौँ। अब अहिले नै तत्काल आजै हामीले ल यो है अपराधी भनेर यसरी ल्याउन सक्ने अवस्थामा चाहिँ हामी यतिखेरको अवस्थामा छैनौँ।